नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरीयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत् स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु का महती कृपाले हामी भगवान के गुण चर्चाले परिपूर्ण भएको श्री विष्णु पुराण यसको स्वाध्यायमा सन्नद्ध भएका छौं। हिजोबाट हामीले भगवानका गुणानुवादलाई वर्णन गर्नका निमित्त महर्षि पराशरद्वारा विरचित श्री विष्णु पुराणको वैशिष्ट्यलाई श्रवण गर्यौं। तमाम पूर्वाचार्यहरूले जसको प्रशंसा गर्नुभएको छ, ब्रह्मसूत्रका भाष्यकारहरूले अत्यन्तै आदरका साथ श्री विष्णु पुराणलाई प्रमाण कोटिमा ग्रहण गर्नुभएको छ। त्यस्तो उत्तम ग्रन्थ जहाँ तत्व हित र पुरुषार्थको समुचित वर्णन भएको छ। तत्व के हो, हित के हो अनि पुरुषार्थ के हो? तत्व साक्षात भगवान हुनुहुन्छ, चित र अचितले विशिष्ट भएका। हित भनेको उपाय, उपाय कर्म ज्ञान भक्ति प्रपत्ति आदि गरेका मोक्षोपायहरू छन्। त्यसै गरिकन पुरुषार्थ धर्म अर्थ काम अनि मोक्षमा पनि दुई प्रकारका भेद, आत्मानुभव र भगवत अनुभव। उत्तम
उपाय भनेको शरणागति, शरणागतिमा भगवान नै मूलभूत रूपले उपाय बन्नुहुन्छ र फल पनि भगवान नै बनिबक्सन्छ। त्यसकारणले भगवत अनुभव रूपी जो मोक्ष हो, जसलाई परम पुरुषार्थ भनेर शास्त्रले निर्णय दिनुभएको छ, त्यहाँ प्राप्त हुने फल पनि, त्यो आनन्द पनि स्वयं भगवान नै हुनुहुन्छ। र उपायमा शरणागति, जसमा स्वयं भगवान नै रक्षक बनेर, उपाय बनेर, साधन बनेर जीवात्माको रक्षा गरिबक्सन्छ र त्यो लक्ष्यमा पुर्याइदिबक्सन्छ। यो मर्मलाई हामीले अविस्तृत रूपमा बुझ्दै जानेछौँ। तत्त्वहित पुरुषार्थको वर्णन अध्यात्मशास्त्रमा अनिवार्य हुनुपर्दछ। यसैभित्र अर्थपञ्चक समग्रतया समाहित भएको भनेर पनि जान्नुपर्छ। त्यसैले आलवन्दार स्वामीजीले पराशर महर्षिको प्रशंसा गर्दा तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिः उदारः। चिद अचित र ईश्वरको स्वभाव, त्यसै गरिकन जीवको भोग, उसको मोक्ष, मोक्षका लागि उपाय अनि जीवात्माका गतिहरू, यी विषयहरू यहाँ सम्यक्तया निरूपण गर्नुभएको छ। जो जीवका लागि अत्यन्तै उपादेय विषयहरू हुन्, त्यस्ता महान उपकारक महर्षि पराशरलाई वन्दना गर्दछु भनेर हामीले यसको चर्चा हिजो विस्तृत रूपमा श्रवण गऱ्यौँ। त्यस्ता पराशर महर्षि, जसले जीवात्माका गतिको निरूपण गर्ने क्रममा धूमगति, याम्यगति, गर्भगति, अर्चिगतिको वर्णन गर्नुभयो। अर्चिरादि गतिबाट गएको जीवात्माको मोक्ष हुन्छ, उसले फेरि यस संसारमा आउनु पर्दैन। तर पुण्य लिएर स्वर्गादि सुख भोग्नका निमित्त गएको जीवात्मा पनि यहीँ आउँछ, आएर आमाका कोखमा प्रवेश गर्दछ अनि जन्म ग्रहण गर्दछ। पञ्चाग्नि विद्या भनेर बताइन्छ उपनिषदमा। उत्तम लोकमा गएका त्यस्ता जीवात्माहरू पुण्य भोग गरिसकेपछि सूर्य किरणद्वारा मेघमण्डलमा आउँछन्। मेघमण्डल समयमा वर्षा गर्दछ। त्यो वर्षाका माध्यमद्वारा ऊ अन्नमा, बालीमा आएर प्रवेश गर्दछ। यदि त्यो अन्न पुरुष जातिले ग्रहण गर्ने हो अनि त्यो ग्रहण गरेपछि त्यसबाट वीर्य तयार हुन्छ, त्यहाँ त्यो जीवाणु प्रवेश गरेको हुन्छ। ऋतुकालमा पत्नीका साथ सहवास उसले गर्यो भने त्यस पछाडि त्यो जीव माताजीका गर्भमा प्रवेश गर्दछ, पिताजीका वीर्यका सहारा लिएर। त्यस पछाडि उसले आवश्यक समय त्यहाँभित्रको गर्भ दुःखलाई भोग गरिसकेपछि जन्म ग्रहण गर्दछ। स्वर्गबाट आएको जीवात्मा मनुष्य नै बन्दछ, यो पनि कोही निर्बन्ध छैन। मेघमण्डल वर्षाका रूपले अन्नमा अथवा कुनै बालीहरूमा, घाँसमा कहीँ पनि वर्षा हुन सक्दछ, त्यहाँ त्यो जीव आएको हुन्छ। अरू कुनै प्रकारका प्राणीहरूले पनि त्यसलाई खान सक्दछन्। त्यसो भयो भने ऊ त्यही प्राणीकै शरीर ग्रहण गर्न पुग्दछ। ऊ त्यसकारणले स्वर्गबाट आउँदैमा मनुष्य बन्नै पाइन्छ, यो पनि कोही निश्चय छैन। त्यहाँ पनि भगवानको कृपा नै आवश्यक रहन्छ। भगवानको दृष्टि भयो भने बल्ल पुरुषले त्यो अन्न ग्रहण गर्ने, त्यस पछाडि त्यहाँभित्र प्रवेश गर्ने र उनका वीर्यका सहाराद्वारा ऋतुकालमा माताका गर्भमा प्रवेश गरेर उसले मनुष्य शरीर प्राप्त गर्ने हो। यति क्लेश साध्य छ मनुष्य शरीरको प्राप्ति। त्यसै गरी नरकबाट आउने जीवात्माका विषयमा त शास्त्रले 84 लाख योनिको वर्णन गर्नुभएको छ। स्थावरं विंशतिर्लक्षं जलजं नवलक्षकं कृमिश्च रुद्रलक्षं च दशलक्षं च पक्षिणः 30 लक्षं पशूनां च 4 लक्षं च वानराः ततो मनुष्यतां प्राप्य शुभकर्माणि साधयेत्। नरकमा पुग्यो, अत्यधिक अपराध गरेको छ। अपराध कुन कोटिको हो
त्यसै प्रकारको नरकमा उसले यातना भोग गर्दछ। अब करिब करिब उसका अपराधहरू सकिसकेपछि अब त्यो जीवको विकासक्रम अगाडि बढ्दछ। नरकबाट पहिले आउँदा त्यो स्थावर योनिमा प्रवेश गर्दछ। झार, लहरा, बुटा, बडे बडे वृक्षहरू त्यहाँ प्रवेश गर्दै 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 उसले 20 लाख जन्म र त्यति नै पटक मृत्युवरण गर्दछ। 20 लाख प्रजातिका वनस्पतिहरू छन् भनेर शास्त्रले बताउनु भएको छ। कोही चाँडै मर्ने, कोही केही महिना बाँच्ने, कोही केही वर्ष, कोही हजारौँ वर्षसम्म बाँच्ने पनि हुन्छन् वृक्षहरू। त्यहाँ प्रवेश गरेर अत्यन्तै पट्यार लाग्दो समयसम्म उसले त्यहाँ भोग भोग्दछ। वृक्ष भनेर 20 लाख जन्म ग्रहण गर्यो, मृत्यु पनि त्यति नै। त्यस पछाडि ऊ जलजन्तु भनेर जन्मन पुग्छ। पानीभित्र हुने गोही, माछा आदि गरेका जति पनि जलजन्तु छन् तिनीहरूको सङ्ख्या 9 लाख भनेर शास्त्रले बताउनु भएको छ। एक शरीरमा आयो, त्यो शरीरमा कर्मफल भोग्यो, त्यो छोड्यो, फेरि अर्को शरीर बिस्तारै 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 उसले शरीर बदल्दै बदल्दै जान्छ। 9 लाख शरीर पार गरिसकेपछि अब त्यो जलजन्तुबाट किरा कमिला बनेर जललाई छोडेर अलिकति बाहिर पनि बाँच्न सक्ने बन्दछ। यो जीवात्माको विकास क्रम हो। हेर्नु, बिस्तारै उसको विकास हुँदै गइरहेको छ। बाहिर आयो, किरा कमिला इत्यादि बन्दछ। 11 लाख प्रजातिका त्यस्ता कमिलाहरू, किराहरू शास्त्रले बताएका छन्। त्यहाँ पनि शरीर बदल्दै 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 मृत्युवरण गर्दै पुनः जन्मवरण गर्दै समय बितायो। कति हो कति समय बितिसकेको छ अहिलेसम्म। 11 लाख पटक जन्म मृत्यु गरिसकेपछि अब ऊ पक्षीका शरीरमा प्रवेश गर्दछ। 10 लक्षम च पक्षिणः, पङ्खाद्वारा उड्ने, आफ्ना नङ्ग्राले चुच्चाले आहार सङ्ग्रह गर्ने, यस प्रकारको योनिमा ऊ प्राप्त हुन्छ। त्यहाँ पनि अनेक अनेक प्रजातिहरू छन्। 10 लाख प्रजातिमा उसले जन्म ग्रहण गर्यो, मृत्यु पनि त्यति नै पटक। त्यस पछाडि ऊ पशु योनिमा प्रवेश गर्दछ। 30 लाख प्रजातिका पशुहरू छन्। कोही चाँडै मर्नेछन्, कोही धेरै समयसम्म बाँच्नेछन्। क्रूर हिंस्रक पशुहरूको शरीरमा पनि ऊ प्रवेश गर्दछ। हुँदै हुँदै 30 लाख पार गरिसकेपछि अब उसलाई बानरको शरीर मिल्दछ। बानर पनि 4 लाख प्रजातिका हुन्छन्। 4 लक्षम च बानराः, यहाँसम्म आइपुग्दा उसले 84 लाख योनिलाई पार गरिसकेको छ। 20 लाख वनस्पति, त्यसै गरी 9 लाख जलजन्तु, 11 लाख किरा कमिला, त्यसै गरी 10 लाख पक्षी, 30 लाख पशु, 4 लाख बानर, 84 लाख भयो। यसमा पनि उच्चता नीचताको तारतम्यलाई राम्रोसँग जान्नु पर्दछ। वृक्षहरूमा पनि अत्यन्तै अधम वृक्षहरू छन् जसलाई स्पर्श नै गर्न हुन्न भनेर शास्त्रले निर्देश गर्नुभएको छ। कोही त्यस्ता वृक्षहरू छन् उत्तम, तुलसी आदि गरेका, जसका छायामा मृत्यु भयो भने पनि उसको वैकुण्ठवास हुन्छ भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। त्यहाँ पनि अधमबाट बिस्तारै उत्तम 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 हुँदै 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 त्यो 20 लाख जन्म उसले पार गर्दछ। जलजन्तुमा पनि त्यस्तै हुन्छ। पहिले अधम बन्छ, त्यस पछाडि फेरि अलिकति उत्तम, अलि उत्तम, शोधन हुँदै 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 उत्तम जलजन्तु बनिसकेपछि अनि किरा कमिलो, त्यसमा पनि त्यस्तै हुन्छ। पक्षीमा पनि त्यस्तै हुन्छ। एउटा गिद्ध पनि पक्षी अनि गरुड पनि पक्षी, कति हो कति अन्तर छ हेर्नु। त्यस्तै प्रकारले पशुमा पनि तारतम्य छ। एउटा गधा पनि पशु, एउटी गाई पनि पशु। अत्यन्तै ज्ञान भएका, विवेक भएका, प्रेम भएका यस प्रकारका पशुहरू, प्राणीहरू हुन्छन्। त्यसलाई पनि पार गरिसकेपछि बानरमा पनि अति क्षुद्र बानर, लगभग मनुष्यका नजिक आइपुगेको बानर, जसका पुच्छर छैनन्, हेर्दा मनुष्य जस्तो लाग्दछ। ऊ केही बोल्न खोजे झैँ लाग्दछ। विवेक हुन्छ उसमा, लज्जा हुन्छ।
त्यस प्रकृतिको वानर हुँदै हुँदै अनि मनुष्य बन्दछ यो जीवात्मा। मनुष्य हुनका निमित्त 84 लाख पार गरेर मात्र हुन्न, त्यसमा भगवानको दृष्टि आवश्यक पर्दछ। उसले कमाएका पुण्यका बलमा यो सुन्दर मनुष्य देह प्राप्त हुँदै हुँदैन, त्यति पर्याप्तता छँदै छैन। त्यसकारणले अलिकति उसमा पुण्य हुन्छ, 84 पार पनि गरिसकेको छ, त्यसमा भगवानको दृष्टि परोस्, उसलाई मात्रै मनुष्य देहको प्राप्ति हुन्छ। यति कष्टका साथ अनि भगवानको कृपा परिपूर्ण बनेपछि मात्र यो शरीर हामीलाई मिलेको हो, हाम्रा बलले होइन। त्यसो हुनाले यो मानव देह प्राप्त गरिसकेपछि यसबाट उसले आफ्नो परम लक्ष्यलाई प्राप्त गर्नुपर्दछ। जीवात्माका लागि उत्तम साधन, मोक्षका निमित्त उत्तम माध्यम यही मानव देह नै हो। यसैबाट धर्म साधना हुन सक्दछ, यसैबाट उसले मोक्ष प्राप्त गर्न सक्दछ। धेरै विवेक भगवानले प्रदान गर्नुभएको छ नि, अरू योनिमा भएका प्राणीहरूमा त्यति विवेक छैन। मनुष्यमा धेरै विवेक भगवानले दिनुभयो, शास्त्र प्रदान गर्नुभयो। समय समयमा आचार्यहरूको अवतार हुँदै गर्छ जगतमा, उपदेष्टा, सदाचारनिष्ठ। त्यस्ता आचार्यहरूका आचरणले र उहाँहरूका उपदेशद्वारा पनि भगवानको कृपा बनिरहेको छ मनुष्यमा। यसै गरी भगवान स्वयं पनि कहिले राम बनेर कहिले कृष्ण बनेर जगतमा अवतार ग्रहण गर्नुहुन्छ, लीला गर्नुहुन्छ। यो मानव देहमा आएका जीवात्माको कल्याणका निमित्त नै। यसले जानला प्रभुलाई र उसले आफ्नो गन्तव्यलाई निश्चय गर्ला भनेर नै यी सतत प्रयासहरू भगवानले गरिबक्सेको हो। यो व्यक्तिले जान्नुपर्छ, अब पनि गर्ने नगर्ने गर्ने, आचार विचारको केही ख्याल नगर्ने, कर्तव्यको बोध नगर्ने, मानवता शून्य भएर केवल शरीर मानवको छ तर आफ्नो स्वभाव भने दानवको जस्तो छ भने फेरि माथि पुगिसकेको व्यक्ति जसरी पतन हुँदाखेरि उसको दुर्दशा हुन्छ, जीवात्माको दशा पनि त्यही हुन्छ। यहाँबाट नै उसले विवेक गरेर समयमा नि शास्त्रले बताए अनुसारले आफ्नो जीवनशैलीलाई अगाडि बढाएर भगवान मार्गमा उन्मुख हुनुपर्दछ। यसकै निमित्त हामीलाई यो शरीर मिलेको हो, यति उत्तम शरीर। यसको महिमालाई हामीले शास्त्रको अध्ययनद्वारा जान्दछौँ, शास्त्र श्रवण गरेर जान्दछौँ। हिजै बताइयो, वेदले सोझै आज्ञा दिनुहुन्छ, त्यो सोझै कुरा उसले पचाउनै सक्दैन। अनि स्मृतिको अवतार हुन्छ, स्मृतिमा पनि विधि र निषेधका कुराहरू हुन्छन्, कथानक पक्ष कम हुन्छ। त्यसकारणले इतिहासको प्रणयन ऋषिहरूले गर्नुभयो। इतिहासले मात्र पनि पुगेन, अझै स्वारस्य थप्नका निमित्त पुराणहरूको सृष्टि हुन्छ, प्रणयन गर्नुहुन्छ ऋषिहरूले। पुराणहरूमा अनेक आख्यानहरू हुन्छन्, त्यस्ता अमूर्त उदाहरणहरूलाई मूर्त रूपले यहाँ वर्णन गरिएको हुन्छ। त्यस्ता पात्रहरूको परिकल्पना गरिएको हुन्छ। जसरी बालकलाई जानवरका कथाहरू सुनाउने भने अत्यन्तै प्रसन्न भएर सुन्छ हो, अनि अन्तिममा उसलाई एक विषयको शिक्षा दिइएको हुन्छ, यसो गर्न हुन्न, त्यो जानवरले यसो गर्नाले दुःख पायो, उसले यसरी सुख पायो भनेर यी सबैलाई पात्रका रूपले परिकल्पना गरेर कथा सुनाइन्छ। जसरी त्यहाँ बालक अत्यन्तै मुग्ध हुन्छ। यसै गरी हामी पनि ज्ञान शून्य बालक नै हौँ। शास्त्र र ऋषिहरूले हामीमाथि ठुलो उपकार गरिबक्सेको छ। यी अनेक अनेक आख्यानहरूद्वारा हामीलाई बिस्तारै बिस्तारै अध्यात्मतर्फ उन्मुख गराउनु भएको छ। यसैबाट उज्जीवन गर्न सक्दछ जीवले, त्यसमा पनि मनुष्य देहमा आएको जीवात्माले। श्री विष्णु पुराण पराशर महर्षि जसको उपकारको स्मृति श्री यामुनाचार्य स्वामीले गर्नुभयो, भाष्यकारहरूले गर्नुभएको छ। त्यस्ता पराशर महर्षि उहाँका सन्निधिमा मैत्री ऋषि पुग्नु भएको छ। गएर साष्टाङ्ग प्रणिपात गर्नुहुन्छ। ओम पराशरं मुनिवरं कृतपौर्वाह्निकक्रियं मैत्रेयः परिपप्रच्छ प्रणिपत्याभिवाद्य च। ग्रन्थका आदिमा मङ्गलाचरण गर्नुपर्छ।
ग्रन्थका मध्यमा अनि ग्रन्थका अन्त्यमा पनि मङ्गलाचरण गर्नुपर्छ। शास्त्रले यही बताउनु भएको छ। मङ्गलादिनी मङ्गलमध्यमानि मङ्गलान्तानि च प्रथन्ते शास्त्राणि। महाभाष्यकारले यही नै बताउनुहुन्छ। समाप्ति कामो मङ्गलम आचरेत। आफूले प्रारम्भ गर्न लागि कार्य निर्विघ्न परिसमाप्तिमा पुगोस् भन्नका निमित्त, कुनै प्रकारका बाधाहरू नआउन्, विघ्नहरू नआउन् भन्नका निमित्त पहिले मङ्गलाचरण गरिन्छ। आफ्ना इष्टदेवसँग गएर नमस्कार गर्ने, वन्दना गर्ने, अनुज्ञा लिने। शारीरिक, मानसिक, वाचिक मङ्गलाचरण हुन्छन्। मङ्गलको आचरण भनेको मङ्गलको व्यवहार जसरी पनि अभिव्यक्त गर्न सकिन्छ यसलाई वाणीद्वारा, मनद्वारा अथवा शरीरद्वारा, क्रियाद्वारा। त्यसकारणले आफूले बनाउन लागि ग्रन्थ यसका बीचमा कुनै प्रकारको बाधा नआओस् यसका लागि मङ्गलाचरण गरिन्छ। विघ्न नाश होस् भन्नका निमित्त मङ्गलाचरण गरिन्छ। मङ्गलाचरण 3 प्रकारका हुन्छन्। आशीर्वादात्मक मङ्गलाचरण, वस्तु निर्देशात्मक मङ्गलाचरण, त्यसै गरी इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। यहाँ ग्रन्थको प्रारम्भमा सुतजीले ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुभएको छ, ऋषि हो। पराशर महर्षिका सन्निधिमा मैत्री ऋषि पुग्नुभयो, साष्टाङ्ग प्रणिपात गर्नुभयो। पराशर ऋषि पनि आफ्ना नित्य कर्महरू, प्रातःकालीन क्रियाहरू सम्पन्न गरेर रहनुभएको थियो। श्लोकका प्रारम्भमा ओङ्कारको उच्चारण गर्नुभएको छ। यही ओम नै ग्रन्थको मङ्गलाचरण हो भनेर ज्ञानीहरूले व्याख्या गर्नुभएको छ। बताइन्छ ओङ्कार मङ्गलको सूचक हो। ओङ्कारश्चाथ शब्दश्च द्वावेव ब्रह्मणः पुरा कण्ठं भित्वा विनिर्यातौ तेन माङ्गलिका बुभौ। एक ओम, अर्को अथ। यसलाई पनि मङ्गलाचरण भनेर बताइएको छ। यी मङ्गलका सूचकहरू हुन्। ग्रन्थका प्रारम्भमा ओङ्कार यहाँ निर्देश गर्नुभएको छ। काहीँ अथबाट प्रारम्भ हुन्छ। यी दुवै मङ्गलका सूचक हुन्। कसरी? पहिले नै ब्रह्माजीका मुखबाट यी दुई शब्दहरू निस्किए। द्वावेव ब्रह्मणः पुरा कण्ठं भित्वा, यो कण्ठलाई भेदन गरेर बहिर्यातौ बाहिर आए। प्रथमतः आएका हुनाले यिनीहरू मङ्गलाचरण स्वरूप हुन्। यिनीहरूले मङ्गललाई नै देखाइरहेका छन् र मङ्गललाई नै प्रदान गर्दछन्। त्यसकारणले ओम, यो मङ्गलाचरण यहाँ गर्नुभएको छ। ग्रन्थको विशेष मङ्गलाचरण, आफ्ना इष्टदेवको वन्दना महर्षि पराशरले अलि अगाडि गएर गर्नुहुनेछ। पीठिकामा, ग्रन्थ प्रारम्भमा यस ओम उच्चारणलाई नै मङ्गलाचरण यहाँ मानिएको बुझ्नु पर्दछ। पराशर महर्षि अत्यन्तै शास्त्रमा पारङ्गत हुनुहुन्थ्यो। पराशर शब्दको अर्थ गर्नुभएको छ प्राचीन व्याख्याताहरूले। श्री विष्णु पुराणका प्राचीन व्याख्याहरू मिल्दछन्। श्री धराचार्य स्वामीजीले पनि व्याख्या गर्नुभएको छ। यसै गरी विष्णुचित्त नाम गरेका एक आचार्य, विष्णुचित्तीय व्याख्या अत्यन्तै प्रामाणिक मानिन्छ। संस्कृत व्याख्या। पराशर महर्षिको वैशिष्ट्यलाई बताउनका निमित्त पराशर नाम किन भयो, यो उहाँका लागि अत्यन्तै उपयुक्त संज्ञा कसरी छ, व्याख्याताहरूले यसरी बताउनु भएको छ। परान बाह्यको दृष्टिन सम्यक प्रमाणतर्कैः आश्रृणातीति पराशरः। श्रेय हिंसायाम नाम गरेको एक धातु छ। त्यस्ता धातुबाट शृणाति बन्दछ अनि आ उपसर्ग लाग्दा आश्रृणाति यस्तो हुन्छ। पराशर शब्दको अर्थ यस्तो हो कि परान बाह्य कुदृष्टिन, जो वेद बाह्य जति पनि मतावलम्बीहरू छन् त्यस्ता ज्ञानवान पराशर महर्षि जसले वेद विरुद्ध मतहरूको खण्डन गर्नुभएको छ, उहाँको वैशिष्ट्यलाई ग्रन्थका प्रारम्भमा प्रथम श्लोकद्वारा श्री सुतजी महाराजले बताउनु भएको छ। ओम पराशरं मुनिवरं कृतपौर्वाह्निकक्रियं मैत्रेयः परिपप्रच्छ प्रणिपत्याभिवाद्य च। त्यस्ता पराशर महर्षि जसमा अत्यन्तै धेरै ज्ञान छ,
जसले आफ्ना प्रातःकालिक सम्पूर्ण क्रियाहरू सम्पन्न गर्नुभएको छ, ज्ञानीजनहरू जो सदाचारी हुनुहुन्छ, उहाँहरू समयमा उठ्नुहुन्छ, उठेर आफ्ना नित्य कर्महरू सम्पन्न गर्नुहुन्छ, स्नान सन्ध्या आदि। त्यस पछाडि भगवानको नित्य सेवा पनि सम्पन्न गर्नुभएको हुन्छ। भगवत समाराधना दिना विशेषतः विमल मानसम, भगवानको आराधना इत्यादिद्वारा जसले आफ्नो मनलाई अति निर्मल बनाउनु भएको छ। यसबाट के बुझिएको छ भने मुनिवर हुनुहुन्छ अत्यन्तै ज्ञान सम्पन्न, यो अर्थ भयो। प्रातःकालीन क्रिया गर्नुभएको छ, सम्पन्न गर्नुभएको छ। यसबाट के बुझिन्छ? उहाँ अनुष्ठानले अथवा आचरणले पनि सम्पन्न हुनुहुन्छ भन्ने कुरा बुझ्न पर्यो। पौर्वाण्यिक क्रिया सम्पन्न गर्नुभयो प्रातःकालीन। यसबाट के तात्पर्य सिद्ध हुन्छ भने प्रातःकाल भनेको सत्वगुणलाई बढाउने काल हो। त्यसकारणले उहाँ सत्वगुणी हुनुहुन्थ्यो, सत्वगुणी देवताको उपासना गर्नुहुन्थ्यो। उहाँका सात्विक शास्त्रहरू चिन्तनका विषय बनेका थिए। यी कुराहरू सिद्ध हुन्छन्। त्यस्ता पराशर महर्षिलाई साष्टाङ्ग प्रणिपात गर्नुभयो मैत्रेय ऋषिले अनि अत्यन्तै शास्त्रसम्मत जिज्ञासाले परिपूर्ण भएको सुन्दर प्रश्न गर्नुभयो, जुन प्रश्न लोकका मङ्गलका निमित्त छ, लोकको हितका निमित्त छ। भगवान श्री गीताचार्यले गीतामा आज्ञा गर्नुभएको छ, शिष्यले गुरुका साथमा जाँदा कसरी जाने। पहिले त कस्ता गुरुका नजिक जाने त्यो कुरा बताइएको छ। तत्त्वदर्शी हुनु पर्यो, ज्ञानानुष्ठान सम्पन्न हुनु पर्यो, त्यस्ता गुरुका साथमा जाने। जाँदा कसरी जाने? तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। ज्ञान प्राप्त गर्नका निमित्त जाँदा पहिले जाने प्रणिपात साष्टाङ्ग गर्ने, आफ्नो मर्यादा अनुसार आफ्नो नाम उच्चारण गरिकन साष्टाङ्ग दण्डवत। त्यस पछाडि आफूले सकेको सेवा गर्ने, अनुकूल समयलाई हेरेर अब आत्मकल्याणका निमित्त जिज्ञासा गर्ने। कहिल्यै पनि कुतर्क गर्न हुन्न गुरुदेवका सन्निधिमा। यहाँभित्र आफू जान्ने हुँ भनेर मैलो लेदो भरेर गएको छ अनि मुखले चाहिँ मैले केही जानेको छैन हजुर यो के होला भनेर कहाँ कता लडाउन पाइन्छ भनेर जिज्ञासा गर्दैछ भने त्यो जिज्ञासा हुँदैन। त्यो शिष्यको लक्षण होइन। शिष्यमा केवल खालीपन हुनुपर्दछ, पवित्रता हुनु पर्यो हृदयमा। मैले केही जानेको छैन, जस्तो कि कोही बर्तनमा फोहोर चिज भरिएको छ भने माथिबाट उत्तम चिज लगाइदिने हो भने पनि त्यो फोहोरमै परिगणित हुन्छ। त्यो उपदेश त्यस्तै हो। भित्र अत्यन्तै अहङ्कार छ, म जान्ने हुँ भन्ने छ। यिनले के जान्दा रहेछन् भनेर विचार गरेर सोध्न गयो व्यक्तिले भने त्यहाँबाट राम्रै चिज आए पनि त्यो खराब, त्यो अहङ्कारमा, त्यो अभिमानमा प्रवेश गरेर त्यो उपदेश काम नलाग्ने हुन्छ। त्यसकारणले अत्यन्तै जिज्ञासु बनेर जानुपर्छ। आफू खाली छु, केही नजान्ने छु, अज्ञानी छु, यस भावद्वारा नै गुरुजीका सन्निधिमा जानुपर्छ। अर्जुनलाई आज्ञा गर्दै हुन्छ भगवानले। त्यस पछाडि आफूले सकेको सेवा गर्ने उहाँलाई जस्तो आवश्यकता रहन्छ। सेवा भनेको चरण सेवा नै गरिरहनुपर्छ भन्ने होइन। काहीँ बसेर टाढैबाट पनि शिष्यले गुरुको सेवा गर्न सक्दछन्, त्यो आवश्यकताको पूर्ति गरिदिन सक्दछन्। मनले, वचनले, कर्मले, धन दौलतले, बल पराक्रमले, विवेकले, जस्ता प्रकारले पनि आवश्यकता अनुसारको सेवा सम्पन्न गर्न सक्दछन्। यसरी सेवा पनि गर्नुपर्छ शिष्यले गुरुको। त्यो भयो भने मात्रै उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनः तत्त्वदर्शिनः। तत्त्ववेत्ता ज्ञानीहरूले हे अर्जुन तिमीलाई ज्ञान प्रदान गर्नुहुनेछ। भगवानले जो आज्ञा गर्नुभएको छ त्यही मर्यादा अनुसार नै आज मैत्रेय ऋषि पराशर महर्षिका सन्निधिमा पुग्नु भएको छ। उसै गरी साष्टाङ्ग प्रणिपात गर्नुभयो, अनुकूल समय हेरेर बस्नुभएको छ। अब मैत्रेय ऋषिले थाहा पाउनुभयो यस बेला जिज्ञासा गर्न उपयुक्त छ। हात जोड्नुभयो र भन्नुभयो हे गुरुदेव
त्वत्तो हि वेदाध्ययनम् अधीतम् अखिलं गुरो धर्मशास्त्राणि सर्वाणि तथाङ्गानि यथाक्रमम्। आजसम्म हजुरकै कृपाले त म जे छु जहाँ छु यो सबै हजुरकै कृपा नै हो। प्रभु, सारा वेदको मैले अध्ययन गरेँ, वेदाङ्गको पनि अध्ययन गरेको छु मैले हजुरबाटै। तमाम धर्मशास्त्रहरूको उपदेश हजुरले गरिबक्स्यो। अरू पनि इतिहास पुराण आदि सबै हजुरबाटै मैले प्राप्त गरेको हुँ। हजुरका कृपाले नै सबै परिपूर्ण हुँदै गइरहेको छ। यस्तो कृपा भएको छ गुरुदेव हजुरबाट म माथि। ओहो, कोही मसँग शत्रुता गर्ने व्यक्ति छन्, तर पनि उनीहरूले यो भन्न सक्दैनन् कि यो मैत्रेयले केही जानेको छैन, यो अनपढ हो, अज्ञानी हो भनेर मेरा शत्रुहरू पनि भन्न सकिरहेका छैनन्। यो सबै हजुरका कृपाले हो। हेर्नु, आचार्यको प्रशंसा गर्नुपर्छ भने यसै गरी गर्नुपर्छ। तत्प्रसादान् मुनिश्रेष्ठ मामन्ये नाकृतश्रमं वक्ष्यन्ति सर्वशास्त्रेषु प्रायसो एपि विद्विषः। मसँग द्वेष गर्दछन्, तर पनि मैत्रेयले सबै शास्त्रको अध्ययन गरेका छन् है। उनले केही अध्ययन नगरेका होइनन्। उनीहरू पनि मसँग झुक्त छन्। यो सबै हजुरकै कृपाले हो। त्यसो हुनाले त्यस्तो मलाई पात्र बनाउने काम पनि हजुरले नै गरिबक्स्यो। अझै पनि मलाई सुन्ने इच्छा छ प्रभु। हजुर धर्मलाई जान्नेवाला हुनुहुन्छ। यो जगत कहाँबाट भयो, पहिले कस्तो थियो, अहिले कसरी टिकेको छ, अनि पछि के हुन्छ यसको परिणति, त्यो पनि मलाई सुन्ने इच्छा छ। कृपा गरेर बताइदिबक्स्योस्। यन्मयं च जगत् ब्रह्मन् यतः एतत् चराचरम। यो जगतको मूल कारण के हो, कहाँबाट बनेको छ, यो कहाँ टिकेको छ, अनि यो चर र अचर दुई प्रकारको स्थितिले अवस्थित भएको यो जगतको वास्तविक स्वरूप के हो, पहिले कहाँ थियो यो लीनम आसिद यथा यत्र, अनि अहिले यस्तो दृश्य रूपले देखिएको छ, पछि यसको पनि समापन होला अवश्य पनि। किनभने कार्य देखिसकेपछि त्यसको कारण सहजै अनुमान गर्न सकिन्छ। अनि त्यो कार्य छ भने त्यो कार्यको ध्वंस, नाश पनि एक दिन अवश्य हुनुपर्दछ। लयम एष्यति यत्र च, काहीँ न काहीँ त यो गएर लीन हुन सक्छ। त्यसो भएको हुनाले कहाँ जान्छ यो जगत, त्यो पनि हजुरले बताइदिबक्स्योस्। जस्ता जस्ता भूत प्राणीहरू छन् जगतमा, कति प्रकारका शरीर लिएर आएका छन्, उनीहरू कति सङ्ख्यामा छन्, कति प्रमाणमा छन्, त्यो पनि हजुरले बताइदिबक्स्योस्। देवादीनां च सम्भवम, देवताहरूको सृष्टि कसरी हुन्छ। आदि शब्दले मनुष्य, स्थावर, तिर्यक आदि गरेका सबै योनिहरूको सृष्टिको कुरा सम्झनु पर्दछ। समुद्र भए, पर्वत भए, यिनीहरूको स्वरूप कस्तो हो, यी कसरी टिकेका छन्, पृथ्वी यिनको परिमाण कस्तो छ, यिनको स्वरूप के हो, त्यो पनि हजुरले बताइदिबक्स्योस्। सूर्य आदि गरेका ग्रहहरूको स्थिति के हो, ग्रह, नक्षत्र, तारा, यो खगोल, यसको अवस्थिति कसरी रहेको छ, त्यो पनि हजुरले बताइदिबक्स्योस्। देवताहरूका वंश परम्पराहरू कस्ता कस्ता भए, कुन कुन समयमा कस्ता प्रकृतिका देवताहरू हुन्छन्, त्यो पनि हजुरले आज्ञा गर्न पर्दछ। मनुहरूको वर्णन गर्ने, मन्वन्तरको वर्णन गर्ने, अनि मन्वन्तरमा भएका त्यस्ता वर्णन गर्न योग्य वंशको वर्णन पनि हजुरले गरिबक्सनु पर्दछ। हिजो हामीले सुन्यौँ, सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चेति पुराणं पञ्चलक्षणं। सृष्टि, प्रलय, वंश विस्तार, मन्वन्तर अनि वंशमा भएका उत्तम पात्रहरूको चरित्र, यी 5 चिज भएर पुराण बन्दछ। 5 लक्षण हुन् पुराणका। यी सबै नै सोध्दै जानुभएको छ आज मैत्रेय ऋषिले पराशरजीका सन्निधिमा। कल्प कति भए, कल्पको विभाग कस्तो छ, जुन कल्पका निमित्त
चतुर्युगीको आवश्यकता पर्दछ। सत्य, त्रेता, द्वापर, कली यी कति पटक घुमिसक्दाखेरि एक कल्प हुने हो। त्यसको समय कस्तो रहन्छ अनि प्रलय कस्तो हुन्छ त्यसको स्वरूप पनि मलाई जान्ने इच्छा छ। कल्पान्तस्य स्वरूपम च युगधर्मांश्च कृत्स्नसः। कसरी प्रलय हुन्छ, त्यसका प्रकारहरू कति छन्, स्वरूप कस्तो हो, युगका धर्महरू पनि मलाई समग्रतया श्रवण गर्ने इच्छा छ। प्रभु कृपा गरेर बताइदिनु बक्सियोस्। देवता भए, ऋषि भए, राजाहरू भए, जो अत्यन्तै महनीय छन्, स्मरण गर्न योग्य छन्, उनीहरूका पावन चरित्र पनि सुन्ने इच्छा छ। वेदका शाखाहरू, शाखा विभाजन गर्ने त्यस्ता व्यासजी र उहाँका कर्महरूलाई पनि म विस्तारपूर्वक सुन्न चाहन्छु। उहाँले के गर्नुभयो, कसरी शाखाहरूको विस्तार गर्नुभयो, कस्ता शिष्यहरूलाई पढाउनुभयो। यो आज्ञा होस् धर्मांश्च ब्राह्मणादीनां तथा चाश्रमवासिनां। वर्णाश्रम धर्मका विषयमा पनि सुन्ने इच्छा छ प्रभु। 4 वर्णहरू हुन्छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यसै गरी 4 आश्रमहरू, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास। यिनीहरूका धर्महरू पनि मलाई सुन्ने इच्छा छ। गृहस्थीले के गर्नुपर्छ, ब्रह्मचर्य धर्म के हो, वन्याश्रमीहरूले कसरी रहनुपर्छ, सन्यासहरूको कर्म के हो। यस्तै प्रकारले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यिनीहरूका कर्महरू के हुन् विस्तारसँग सुनाइदिनु बक्सियोस्। हजुरकै श्रीमुखबाट सुन्ने इच्छा छ मलाई। श्रोतुम इच्छाम्यहं सर्वं त्वत्तः। किन हजुर वासिष्ठनन्दन, हजुर वासिष्ठका पुत्र हुनुहुन्छ। यहाँ हिजो पनि बताइयो पराशर महर्षिको वंश परम्परालाई। वशिष्ठ भइहाल्नुभयो। उहाँका पुत्र जसको नाम हो शक्ति, उहाँलाई वासिष्ठ भनेर यहाँ बताइएको छ। वशिष्ठस्य अपत्यम पुमान वासिष्ठ। उहाँका पुत्र भन्दा वासिष्ठ नन्दना, शक्तिलाई आनन्द दिने भन्ने यस्तो अर्थ हुन्छ। ब्रह्मा हुनुभयो, ब्रह्माका पुत्र हुनुभयो वशिष्ठ, वशिष्ठबाट हुनुभयो शक्ति, शक्तिका पुत्र हुनुभयो पराशर, पराशरका पुत्र हुनुहुन्छ व्यास, व्यासका पुत्र हुनुहुन्छ सुकदेव। त्यसकारणले आज पराशर महर्षिसँग मैत्री भन्दै हुन्छ हजुर शक्तिका पुत्र हुनुहुन्छ। त्यसकारणले हजुरले धेरै जान्नुभएको छ। जस्ता गुरु परम्परामा, जस्ता वंश परम्परामा व्यक्तिको जन्म भयो नि, स्वाभाविक रूपले त्यो विषयलाई उसले सजिलै ग्रहण गरेको हुन्छ। अति दुराचारीहरूका वंशमा कोही सज्जनकै जन्म होस्, ज्ञान शून्यका कुलमा जन्म होस्, उनीमा त्यो ज्ञानको सञ्चार हुनै सक्दैन, धेरै कठिन हुन्छ। तर जो ज्ञानी छन्, पितामह, उनका पनि पितामह, अझै माथिका, अनि त्यस्ता ज्ञानीको वंश होस् अनि उनीहरू त्यही ज्ञानकै मार्गमा लागेका हुन्, आफ्ना पिताका पदचिन्हलाई पछ्याएका हुन्, उनीहरूमा त्यो ज्ञानको प्रसारण हुँदै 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 आएको हुन्छ। त्यसकारणले यो परम्परा सम्झाउनका निमित्त वासिष्ठ नन्दन यस्तो सम्बोधन गर्नुभएको छ। हे प्रभु, हजुरका कृपामा अत्यन्तै निर्भर भएर रहन सक्ने, हजुरको कृपालाई स्मरण गर्न सक्ने र त्यसको अनुभूति गर्न सक्ने स्थितिमा हजुरले मलाई बनाइदिनु पर्दछ। मेरो मन केवल हजुरमा लागोस्, हजुरका बाणीमा लागोस्, यही कृपा गरी बक्सियोस्। एनाहम एतत् जानियाम। अहिले जति मैले जिज्ञासा गरेको छु यो सबै जान्नका निमित्त हजुरमा परिपूर्ण निष्ठाको आवश्यकता छ। हजुरले प्रदान गरिबक्सने उपदेशमा पनि निष्ठा हुनु, मन लाग्नु अत्यन्तै आवश्यक रहन्छ। हेर्नु, हामी कथा सुन्न जान्छौँ, गुरुले अत्यन्तै सुन्दर कथा सुनाइरहनु भएको छ आत्मकल्याणका निमित्त, तर पटक्कै त्यहाँ मन लागेन भने त्यहाँ जानु र नजानुको कोही अर्थै रहँदैन। मन लागोस्, त सुन्दै जाँदाखेरि आफूले त्यस प्रकारको दिव्यानुभूति पनि गर्छ व्यक्तिले। पहिलो त मन नै कथामा लाग्नु पर्दछ,
मन लाग्नका निमित्त गुरु कृपाको आवश्यकता रहन्छ। गुरु कृपा नभइकन मन त्यहाँ लाग्दैन। गुरु कृपा नै भगवत कृपा हो। जस्तो कि कहीँ हामी जान्छौँ, कोही शिक्षकले पढाउँदैछन्, कहीँ बस्दाखेरि हामीलाई त्यहाँ सुन्दा त्यो सुनौँ लाग्दछ, हाम्रो मन त्यहाँ खिचिन्छ। कहीँ गयो अत्यन्तै विद्वान छन् अरे थाहा छ, तर सुन्दाखेरि आफूलाई कतिखेर त्यहाँबाट उठाउँ जस्तो भएको हुन्छ, मन लाग्दैन। त्यो गुरुमा हुने जो गुरुत्व छ नि, त्यो गुरुत्वकै कारणले त्यस श्रोतामा कथाप्रति रुचि बन्ने हो। उनमा गुरुत्व छैन यदि भने श्रोतामा पनि रुचिको कमी हुन्छ। त्यसकारणले हजुरमा त्यस्तो गुरुत्व छ। प्रभु कृपा गरिबक्सियोस्, हजुरका वाणीमा निष्ठा बनोस्, हजुरमा श्रद्धा बनोस्। जसले कथा सुनाउँदै हुनुहुन्छ उहाँप्रति हाम्रो परिपूर्ण भर भएन, विश्वास भएन, श्रद्धा भएन भने त्यस कथाले हाम्रो जीवनमा कुनै प्रकारको परिवर्तन ल्याउँदैन। वेदले पनि भन्नुभयो आचार्य देवो भव, आचार्यलाई साक्षात् भगवान मान। गुरु धेरै प्रकारका हुनुहुन्छ, कोही उपकारक हुनुहुन्छ, कोही उत्तारक हुनुहुन्छ। उपकारक गुरुहरू तमाम शिक्षाचार्यहरू जसबाट हामीले अध्यात्म शिक्षा प्राप्त गरेका छौँ उहाँहरू सबै उपकारक हुनुहुन्छ। केही न केही हामीले उहाँहरूबाट सिक्यौँ, उहाँहरूको आचरणलाई हेरेर सिक्यौँ, उहाँले दिने उपदेशलाई सुनेर हामीले सिक्यौँ, जीवनमा कुनै न कुनै परिवर्तन आयो। उहाँहरू सबै हाम्रा उपकारक आचार्यहरू हुनुहुन्छ। उत्तारक आचार्य हुनुहुन्छ उहाँ जसले हामीलाई दीक्षा प्रदान गर्नुभयो, शरणागति मार्गमा लगाउनुभयो, मोक्ष मार्गमा आबद्ध गराउनुभयो। उहाँ भने उत्तारक आचार्य हुनुहुन्छ, यस संसारबाट पार तारिदिने। उपकारक आचार्यको पनि उत्तिकै महिमा छ संसारमा, किनभने उपकारक नहुनु हुँदो हो त हामीले उत्तारकलाई प्राप्तै गर्न सक्दैनथ्यौँ, उहाँको महिमालाई जान्नै सक्दैनथ्यौँ। गुरुको महिमा हामीले सुन्नै सक्दैनथ्यौँ र जान्नै सक्दैनथ्यौँ। त्यसकारणले उपकारक आचार्यहरूबाट हामीले आचार्यको महिमा, शास्त्रको महिमा, भगवानको महिमा, मानव जीवनको कर्तव्य इत्यादि सबै हामीले उपकारक आचार्यहरूबाटै सुन्ने हो। त्यस पछाडि व्यक्ति दीक्षित हुन्छ शरणागति मार्गमा। उहाँ आचार्य जो हुनुहुन्छ उहाँलाई उत्तारक भनिन्छ, उहाँले संसारबाट पार तारिदिनुहुन्छ। यहाँ प्राप्त गरेको उपदेशकै आलोकमा उसको दीक्षा सफल भएको हुन्छ। त्यसकारणले विचार गर्ने हो भने, यता साधनाका क्रमले विचार गर्दै जाने हो भने उत्तारक आचार्यभन्दा पनि अत्यधिक सम्मान उपकारक आचार्यलाई गर्नुपर्ने हुन्छ। तर उपकारक आचार्यबाट धेरै सुनेको छ, यसो गर्नुपर्छ थाहा छ, तर त्यो गरेन भने उपार लाग्दैन। त्यसकारणले यो साधनाको सिद्धिका तर्फबाट हेर्ने हो भने उत्तारक आचार्यको महिमा जीवनमा अत्यधिक छ। त्यसकारणले यी दुवै पाटाबाट हामीले विचार गर्ने हो भने उत्तारक आचार्य, उपकारक आचार्य, शिक्षा प्रदान गर्ने, दीक्षा प्रदान गर्ने, यी दुवै प्रकारका आचार्यहरू भएर नै हाम्रो जीवन सफल बनेको छ, हामी लक्ष्यमा पुग्न सक्दछौँ। त्यसकारणले आज मैत्री ऋषिले भन्नुभयो, प्रभु हजुर कृपा गरी बक्सियोस्, हजुरका वाणीमा मेरो निष्ठा बनोस्, श्रद्धा बनोस्। ओहो, उहाँ त साक्षात् मेरा लागि ईश्वर समान हुनुहुन्छ भनिसकेपछि व्यक्ति शास्त्र पल्टाउन थाल्दैन। आफूले विश्वास गरेका त्यस्ता आचार्यका वाणी सुनिसकेपछि ओहो, यही नै हो शास्त्रले भनेको, यही नै हो वेदले भनेको, अब मैले शास्त्र हेरिरहनु पर्दैन। शास्त्र हेरिरहँदै त उसलाई अनेक प्रकारको दुविधा हुन्छ। हेर्नु, कहीँ केही भनेको छ, कहीँ केही भनेको छ। एक प्रकारको निर्णय शास्त्र हेरेर दियो, अलि पछाडि अर्को कुनै शास्त्रमा त्यसको ठिक्क विपरीत निर्णय मिलिरहेको हुन्छ। ओहो, मैले गल्ती गरेँ कि त्यसबेला लाग्दछ। तर आचार्यहरूले त्यस प्रकारको दुविधाग्रस्त कुनै उपदेश गर्दै गर्नुहुन्न। तिम्रो कल्याण यसरी हुन्छ, तिमी यहाँबाट पार लाग्दछौ, तिम्रो लक्ष्य यस्तो हुनुपर्छ, एउटै विषय बताइदिबक्सन्छ। त्यो महौषधि समान हुन्छ। त्यसकारणले शास्त्र हेरेर व्यक्तिले आफूले निर्णय गर्न धेरै नै जटिल। एक त शास्त्रमा पहुँच नै हुँदैन, उसको योग्यता नै हुँदैन, शास्त्रको उपलब्धता नै रहँदैन। अर्को कुरा, अनेक प्रकारका शास्त्रका तारतम्यलाई नबुझेर ऊ आफै त्यहाँ रुमल्लिरहेको हुन्छ।
तर प्रामाणिक आचार्यलाई सोध्ने र उहाँबाट उपदेश प्राप्त गर्ने हो भने उहाँले भनेका कुरा हामीलाई सरक्कै जीवनमा विश्वास पनि हुन्छ अनि निर्णयमा पनि पुग्न सजिलो हुन्छ। त्यसकारणले निष्ठा बनाउनु, आचार्य देवो भव आफ्ना आचार्यमा, चाहे शिक्षाचार्य हुनुहोस् चाहे दीक्षाचार्य हुनुहोस्, उहाँमा परिपूर्ण विश्वास हाम्रो बन्न सक्यो भने उहाँले दिएका उपदेशले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। यसैबाट व्यक्तिले मार्ग प्राप्त गर्दछ। त्यसकारणले आज मैत्री ऋषिले जिज्ञासा गर्दै भन्नुभयो, प्रभु त्यस्तो मलाई बनाइदिई बक्सियोस्, हजुरका बाणीमा मेरो निष्ठा बनोस्, मेरो मन त्यहाँ लागिरहोस्। जति हजुरले सुनाउँदै सुनाउँदै जानुहुन्छ त्यो सबै मैले रसास्वादन गरिरहन सकौँ आनन्दका साथ। यो हजुरकै कृपाबाट सम्भव छ। महापुरुषको दृष्टि पर्यो भने, अत्यन्तै निहीन व्यक्ति छ भने पनि, उसको अन्तःकरण अति मलिन छ भने पनि त्यहाँ दृष्टि परिसकेपछि बिस्तारै त्यो उग्रदै जान्छ, निर्मल बन्दै बन्दै जान्छ व्यक्ति। अघिसम्म होइन भन्दै गरेको कुरा हो कि क्या हो जस्तो उसलाई लाग्न प्रारम्भ हुन्छ। यदि त्यस्ता महापुरुषहरू, कुशल साधकहरूको दृष्टि हाम्रा जीवनमा पर्यो भने। आज यो रहस्यलाई उद्घाटन गर्दै मैत्री ऋषिले भन्नुभयो, प्रभु मलाई त्यस्तै बनाइदिई बक्सियोस्, हजुरका दृष्टिहरू ममा परुन्, हजुरका बाणीमा मेरो निष्ठा बनोस्, मेरो मन अविचलित भएर यो कथारस पान गर्नका निमित्त रहोस्, यस्तो हजुरले कृपा गरिबक्सियोस् भनेर तमाम जिज्ञासाहरूका साथमा आचार्य निष्ठा, शास्त्र निष्ठा, भगवत निष्ठाको कामना पनि आफ्ना आचार्यबाट गर्नुभयो आज मैत्री ऋषिले। अब अगाडि पराशर ऋषिले कसरी उपदेश प्रारम्भ गर्नुहुन्छ यो सुन्न भने हामीले भोलिसम्म प्रतीक्षा गर्नुपर्नेछ। आजको कथा यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। भगवानको नाम जपे आफै कृपा मिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण